नमस्कार यहाँलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईलाई बिक्रीमा रहेको जग्गा यस्तो रहेको छ कि यो जग्गा तपाईले हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। काठमाडौँमै रहेको जग्गा हो हैन। जग्गा धनीलाई ब्याङ्कको लोनको समस्याले अप्ठ्यारो परेको हुँदा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईलाई यो जग्गाको बारेमा जस्ताको तस्तै जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुस् अब जग्गा हेरौँ है त। जग्गा अगाडि यो मन्दिर रहेको छ, हेर्न सक्नुहुन्छ। अलिकति हाइटमा रहेको हुँदा भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ है। अगाडिपट्टि यति राम्रो घर बनिसकेको छ है त। अब यो मन्दिरमा जाने बाटो ठुलै रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले भने यो अगाडिपट्टि यहाँनिर एउटा गार्डन पार्क बन्दैछ है त। अगाडिपट्टि यो हेर्न सक्नुहुन्छ फुटसल बन्दैछ। अब यो पनि बाटो भयो, माथिबाट आउने ढलानै बाटो रहेको छ। जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु भने पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ। जग्गाको साथ यो अगाडिको बाटो भयो, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि वाल लगाएर चिटिक्क कम्पाउन्ड छुट्याउनु भएको छ, पछाडिसम्म रहेको छ। यहाँदेखि हेर्न सक्नुहुन्छ है, जस्ताको तस्तै देखाउँदैछु। यो वाल छ है त, यहाँदेखि हेर्न सक्नुहुन्छ। र यहाँसम्म पछाडिपट्टि घर बनिसकेको छ है। यो साइडमा घर बनिसकेको छ, हेर्न सक्नुहुन्छ। त्यहाँ घर बनेको छ भने यहाँदेखि यहाँसम्म ल हेर्नुहोस् है त। यहाँसम्म घर बनेको छ। यो साँध रह्यो। अब बाटो चाहिँ यताबाट टक्क यो ढलान बाटो हेर्न सक्नुहुन्छ। ढलको निकास भइसकेको छ। खानेपानीको धारो पाइप जोडिसकेको छ है। टक्क यो एन्डिङ बाटो यताबाट भयो भने उतापट्टिबाट पनि बाटो छ मन्दिरमा जाने। र यतापट्टि पनि राम्रो घर बनिसकेको छ। टक्क हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सकिने एकदमै आनन्दको ठाउँमा अगाडि मन्दिर भनिसकेपछि तपाईहरु पूजा पाठमा विश्वास गर्नुहुन्छ, भगवानप्रति विश्वास गर्नुहुन्छ भने एकदमै बस्नलाई एकदमै राम्रो है त। ल हेर्नुस्, अगाडिसम्म रहेको छ। यताको भाग पनि देखाउन चाहन्छु तपाईहरुलाई। यहाँदेखि अगाडिसम्म रहेको छ। तपाईहरुले आफ्नो डिजाइन अनुसार घर बनाउन सक्नुहुनेछ है। अब हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य यस्तो खाले रहेको छ। तपाईहरुलाई मोटामोटी यो जग्गाको चारै कुनाको दृश्य देखाइसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्ट गर्नु होला। आजको बिक्रीमा रहेको जग्गा यही नै थियो। तपाईहरुलाई जस्ताको तस्तै जानकारी राखिसकेको छु। पक्कै पनि मन पारिसक्नु भयो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिकाको ठ्याक्कै यो फुटुङ नागपोखरी भन्दा अलिकति अगाडि जयन्ती टोलमा रहेको यस्तो राम्रो यो कलाउने भन्दा पनि हुन्छ है। हेर्न सक्नुहुन्छ डस्टबिनको व्यवस्था सबैको व्यवस्था रहेको ठाउँमा यति राम्रो जग्गा ठ्याक्कै त्यो घरको अगाडिपट्टिको रहेको जग्गा है त। यो जग्गा 3 आना चिटिक्क मिलेको रुमाल आकारको रहेको छ भने दुई साइड नै घर बनेको छ। अगाडिपट्टि गुप्तेश्वर महादेव मन्दिर बन्दैछ। अब यति राम्रो लोकेसनमा तपाईले नसोचेको मूल्यमा जग्गा धनीलाई पैसाको आवश्यकता परेको हुँदा लोनको समस्याले गर्दा एकदम मिलाइदिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ यो भिडियो हेरिसक्नुभयो, मन पारिसक्नुभयो, साइडमा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरुको दिन समय राम्रोसँग जाओस्।